नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकासँग सन्दर्भित रहेर पनि फरक विषय उठान गर्नेछौँ। विशेष गरी काठमाडौँको सडक यातायातका कुराकानी गर्नेछौँ, पूर्वाधारको विषयमा कुराकानी गर्नेछौँ, सार्वजनिक जग्गाको कुराकानी गर्नेछौँ अनि फोहोर मैला समस्या, धेरै समस्या छन्। ती समस्यालाई कसरी समाधान गर्न सकेला, राज्यले के गर्नुपर्छ, स्थानीय तह भइसके पश्चात महानगरपालिकाले धेरै अधिकार पाएको छ, त्यो अधिकारलाई कति कार्यान्वयन गर्न सक्छ, विदेशको अभ्यास के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी जुन ब्याङ्ककमा रहेको छ, त्यसका उपाध्यक्ष हुनुहुन्छ सुभाकर ढकाल। उहाँसँग कुराकानी गर्नेछौँ। समग्र काठमाडौँ महानगरपालिकासँगै अन्य स्थानीय तहले पनि धेरै कुरा गर्नुहुन्छ, के गर्नुपर्छ भन्ने विषयमा यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। काठमाडौँ महानगरपालिकासँग जोडिएर कुराकानी गर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण महानगरपालिकाले खेप्नु परेको समस्या भनेको फोहोर मैला र सरसफाइ नै हो। यहाँले काठमाडौँ महानगरपालिकाको यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? विदेशको प्र्याक्टिसलाई हेर्ने लामो समय विदेशमै यहाँले धेरै कुरा गर्नुभएको छ। स्वदेशमा महानगरपालिका, स्थानीय सरकार र राजधानी पनि भएको कारणले कसरी हेर्नुहुन्छ र के गर्नुपर्छ जस्तो लाग्छ? फोहोर मैला व्यवस्थापन कुनै पनि सिटीको लागि साह्रै नै महत्त्वपूर्ण विषय हो र कसरी चाहिँ नि फोहोर मैलालाई हामीले व्यवस्थापन गर्ने भन्ने विषयमा धेरै बेस्ट प्र्याक्टिसहरू पनि सबै धेरै सिटीहरूमा छन्। अब हाम्रो काठमाडौँको हकमा हेर्ने हो भने अब यो फोहोर मैला त हामी सबैले देखिरहेको एउटा ठुलो विषय हो। फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने भन्ने अब यो डम्पिङ साइटहरू, यो फोहोर मैलाको चाहिँ नि ट्रिटमेन्ट फेसिलिटीहरू, यो सबको कुराहरू त यहाँहरू सबैलाई थाहा छँदै छ। तर म के भन्छु भने फोहोर मैलालाई हामीले हेर्दाखेरि यसलाई चाहिँ नि समग्र होलिस्टिक पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। अब हामी चाहिँ नि वेस्ट म्यानेजमेन्टमा 3R कन्सेप्ट भनेर भन्छौँ, रिड्युस, रियुज, रिसाइकल। सबभन्दा पहिला त फोहोरकोलाई नै न्यूनीकरण गर्नु पऱ्यो, होइन? कति चाहिँ नि फोहोर हुन्छ, फोहोरलाई चाहिँ नि हामी चाहिँ नि रिड्युस गर्नु पऱ्यो। अब त्यो रिड्युस गरेपछि पनि त्यसलाई धेरै कुरा रिसाइकल गर्न सकिन्छ। रिड्युस गर्दा गर्दै पनि आएको फोहोर मैलालाई हामी चाहिँ नि रिसाइकल गर्न सकिन्छ। रिसाइकल गऱ्यो भने हाम्रो चाहिँ नि फोहोर मैला व्यवस्थापनलाई धेरै नै सहज हुन्छ र रिसोर्स कन्जर्भेसनको जुन कुराहरू छन् त्यो सब कुराहरू पनि अगाडि बढ्छ र रिसाइकल गरेपछि पनि बाँकी भएको फोहोरलाई अनि त्यसपछि हामीले त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। सो यो रिड्युस, रियुज, रिसाइकल, यो 3R कन्सेप्टहरू यो सबैलाई चाहिँ हामीले अलिकति होलिस्टिक हिसाबले नै हेर्नुपर्ने हुन्छ। अब वेस्टलाई व्यवस्थापन गर्ने तरिकाहरू धेरै छन्। विभिन्न किसिमका चाहिँ फोहोर मैलाहरू हुन्छन्। कुनै चाहिँ अर्ग्यानिक हुन्छ, कुनै इनअर्ग्यानिक हुन्छ, कुनै चाहिँ नि यो सिसाहरू, प्लास्टिकहरूलाई म्यानेज फरक किसिमले गर्नुपर्छ। यसको चाहिँ हरेक डिफ्रेन्ट एस्पेक्टहरूलाई हेरेर हामीले चाहिँ समग्र रूपमा चाहिँ नि यो रिड्युस, रियुज, रिसाइकल सबैलाई चाहिँ हामीले समष्टिगत रूपमा हेरेर अनि ट्रिटमेन्टलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। अब हाम्रो हकमा चाहिँ नि अलिकति अवेरनेस क्याम्पेनहरूको पनि जरुरी हुन्छ, किनभने अब वेस्ट भन्ने कुरो अब म चाहिँ नि 15 वर्ष जापान बसेँ। 15 वर्ष जापान बस्दाखेरि जापानमा चाहिँ नि फोहोरलाई कसरी व्यवस्थापन गरेको हुन्छ, घरबाट चाहिँ नि वेस्ट कलेक्सन सिस्टमहरूलाई कसरी बनाएको हुन्छ भन्ने कुरो मैले प्रत्यक्ष आफैले भोगेको छु। जस्तै अब म चाहिँ नि तपाईँले नाम सुन्नुभएको होला, वातावरणको यो डिस्कसनमा निकै अगाडि एउटा सिटीको नाम आउँछ, किताकिसु सिटी। म त्यो सिटीमा चाहिँ नि म झन्डै 4 वर्ष बसेँ। त्यहाँ बस्दाखेरि प्रत्येक दिन कुन प्रकारको फोहोर कुन दिनमा कसरी फ्याल्ने त्यसको चाहिँ नि गाइडलाइन्सहरू हुन्छ। अब एक दिन तपाईँको सिसा अथवा प्लास्टिक क्यानहरू फ्याल्ने दिनमा अरू कुरो फ्याल्न पाइँदैन। अब जहाँ पायो गएर फोहोर फ्याल्न पाइँदैन। त्यसका चाहिँ आफ्नै गाइडलाइन छ, नेबरहुडले वाच गरेर हुन्छ। तपाईँले अलिकति चाहिँ यसो कहिलेकाहीँ ल फ्यालिदिउँ न भनेर फ्याल्यो भने पनि नेबरहुडले वाच गरेर हुन्छन्। अब त्यसको चाहिँ नि अलिकति यो चाहिँ नि अलिकति ग्राउन्ड लेभलबाटै अलिकति अवेरनेस नै अलिकति तल लेभलबाट नै लानुपर्ने हुन्छ। यो अब हामी कहाँ त्यो अभ्यास भएन, होइन? अब जुनसुकै ठाउँमा पनि बायोडिग्रेडेबल वेस्ट, नन बायोडिग्रेडेबल वेस्टहरू यसो छुट्याएर फ्याल्ने गर्ने यो सबै छ, होइन? त्यसले गर्दाखेरि चाहिँ निकै सहजीकरण हुन्छ। अब त्यो
फोहोर सङ्कलन हुने सेटमा त्यो भयो। त्योभन्दा माथि जाँदाखेरि यो फोहोरहरूलाई चाहिँ नि ट्रान्सपोर्टहरू गर्ने, सेकेन्डरी स्टेसनहरूमा लाने, त्यसलाई व्यवस्थापन गर्ने र अब फाइनल ट्रिटमेन्टहरूका कुराहरू छन्, ती सब कुराहरूलाई सँगै लानुपर्ने हुन्छ। अब धेरै जसो एउटा सिटीहरूमा के पनि छ भने फोहोर मैलाबाट चाहिँ नि ऊर्जा उत्पादनको कुरो पनि छ होइन। फेरि यो आजकल यहाँले सुन्नुभएको छ यो जलवायु परिवर्तनका कुराहरू छन्, क्लाइमेट चेन्जका कुराहरू छन्। अब फेरि यो वेस्ट म्यानेजमेन्ट भन्ने कुरो चाहिँ कस्तो हो भने क्लाइमेट चेन्जसँग एकदमै रिलेटेड कुरो पनि यो चाहिँ टपिक हो। वेस्टबाट चाहिँ नि एउटा मिथेन एमिसन चाहिँ नि लार्ज स्केलमा हुन्छ र मिथेन चाहिँ नि यो ग्लोबल वार्मिङको रूपमा नि हामी धेरै नै पोटेन्ट ग्यास भन्छौँ ग्लोबल वार्मिङको लागि। र मिथेनलाई चाहिँ नि हामी कन्जर्भ गरेर मिथेनलाई चाहिँ नि कलेक्ट गरेर त्यसलाई चाहिँ नि फ्लेयर मात्रै गर्न सक्यो भने पनि त्यसले चाहिँ नि यो वातावरणका कुराहरूलाई क्लाइमेट चेन्ज रिडक्सनलाई हेल्प गर्छ। त्यसको चाहिँ यो पहिला हामीले पनि देख्यौँ यो क्लिन डेभलपमेन्ट मेकानिजम भन्ने चाहिँ नि कार्बन ट्रेडिङका कुराहरू छन् र अरू पनि यो क्लाइमेट इन्भेस्टमेन्टका कुराहरू छन्। यो क्लाइमेट इन्भेस्टमेन्ट जुन अहिले यो कार्बन फाइनेन्सिङका कुराहरू छन् त्यो पनि हामी चाहिँ फोहोर मैलामा आएर जोडिन्छ। त्यो हिसाबले चाहिँ हामीले अलिकति यसलाई समष्टिगत रूपमा हेरेर यो चाहिँ नि वेस्टलाई चाहिँ नि वेस्ट मिनिमाइजेसन र वेस्टको चाहिँ हाम्रो म्यानेजमेन्ट सिस्टमलाई इम्प्रुभ गर्ने र फाइनल चाहिँ ट्रिटमेन्टहरूको यो सबै कुरालाई चाहिँ हामी समष्टिगत रूपमा चाहिँ नि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। अब आजकल धेरै जसो कन्ट्रीहरूमा इभन वेस्ट सेक्टरमा पनि यो डिजिटलाइजेसनले कसरी हेल्प गर्छ भन्ने कुरोहरू पनि आइरहेछन्। अब महानगरपालिकाको हकमा हेर्ने भने विगतमा हुन त महानगरपालिका आफै सरसफाइ अड्डाको रूपमा सुरुवात भएको, स्थापना भएको हिस्ट्री पाइन्छ होइन। अहिले पछिल्लो समय निजी क्षेत्रसँग पनि साझेदारी गरेर यसलाई व्यवस्थापन गर्ने अभ्यास छ। यो कार्यान्वयनमा यहाँले कतिको सम्भावना देख्नु भएको छ निजी क्षेत्रलाई सहकार्य गराएर अगाडि लैजानको लागि? निजी क्षेत्रको भूमिका एकदमै सबल हुनुपर्छ। किनभने हाम्रो चाहिँ नि लोकल गभर्मेन्ट्स मेट्रोपोलिटन सिटी त एउटा एजेन्सी भयो, तर सहकार्य चाहिँ नि निजी क्षेत्रसँग एकदमै हामीले व्यापक रूपमा गर्नुपर्ने हुन्छ। अब हामी डिफ्रेन्ट कन्ट्रीहरूमा सिटीहरूमा कस्तो अभ्यास देख्छौँ भने कतिपय कुरा चाहिँ नि लोकल गभर्मेन्ट्सले आफैले गरेर हुन्छ र कतिपय कुरा चाहिँ नि इन्फ्लुएन्सिङ गरिरहेको हुन्छ, कतिपय कुरा चाहिँ नि साझेदारीमा काम गरिरहेको हुन्छ, कतिपय कुरा चाहिँ नि कन्ट्र्याक्चुअल बेसिसमा चाहिँ नि प्राइभेट सेक्टरलाई लिइरहेको हुन्छ। अब प्राइभेट सेक्टरलाई चाहिँ नि कुन रूपमा चाहिँ नि हामीले चाहिँ नि बेस्ट युटिलाइज हामी चाहिँ नि बेस्ट रूपमा हामी सहकार्य गर्न सक्छौँ त्यो चाहिँ नि हामीले हेर्नुपर्ने हुन्छ। अब वेस्ट म्यानेजमेन्टमा त प्राइभेट सेक्टरको रोल इम्पोर्टेन्ट छँदैछ। इभन कलेक्सनमा होस् अथवा त सेकेन्डरी ट्रान्सपोर्टमा होस् अथवा चाहिँ नि हाम्रो फाइनल चाहिँ नि ट्रिटमेन्ट साइटमा होस् अथवा इभन चाहिँ नि वेस्टलाई आजकल हामी कस्तो हेर्छौँ भने अब तपाईँको हामीले वेस्टलाई हेर्दाखेरि हामी वेस्ट भनेर हेर्दैनौँ, हामीले वेस्ट इज अ रिसोर्सेस भन्छौँ। वेस्ट इज अ रिसोर्सेस र त्यो वेस्टलाई चाहिँ हामी कसरी चाहिँ नि बेस्ट युटिलाइज गर्ने होइन। अब त्यो कन्सेप्टबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि धेरै कुराहरू छन्। अब आजकल तपाईँलाई पनि थाहा छ होला सर्कुलर इकोनोमी भन्ने कुरो एकदमै आजकल चाहिँ अगाडि आइरहेछ होइन। वेस्ट इज अ रिसोर्सेस र वेस्टलाई पनि कसरी हामी चाहिँ नि रिसोर्सको रूपमा युज गर्ने, वेस्ट भनेको फ्याल्ने कुरो होइन, यसलाई त हामी रिसोर्सलाई म्यानेज गर्न सक्छौँ। त्यो कन्सेप्टमा चाहिँ हामीले अलिक ब्रोडर हिसाबले चाहिँ हेर्नुपर्ने हुन्छ। वेस्ट म्यानेजमेन्टको कुराकानी गरिरहँदाखेरि काठमाडौँमा अर्को समस्या भनेको भेहिकलहरूको पनि छ होइन। ट्रान्सपोर्ट एकदमै ठुलो खालको एउटा समस्या छ। यसलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि काठमाडौँ महानगरपालिकाले यातायात विभाग ट्राफिक प्रहरीसँग सहकार्य गरेर पनि आफ्नो तरिकाले अगाडि बढेको त देख्न सकिन्छ। यद्यपि त्यो व्यवस्थापन हुन चाहिँ निकै जटिल भएको देख्न सकिन्छ। अब यहाँको अध्ययन यहाँको अनुभवलाई भन्ने हो भने र अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्ने भने यो व्यवस्थापन गर्नको लागि के चाहिँ गर्दाखेरि अझ सजिलो हुन्थ्यो, सजिलो बनाउन सकिन्थ्यो जस्तो लाग्छ? अनि हाम्रो काठमाडौँको हकमा कस्तो भयो भने मलाई के लाग्छ भने यो काठमाडौँ मात्रै अपवाद होइन, अरू सिटीमा पनि यस्तै भएको छ। यो चाहिँ यो इकोनोमिक ग्रोथको फेजमा अब इकोनोमिक ग्रोथ चाहिँ नि भयो, मान्छेहरूसँग पैसा भयो र त्यो मोबिलिटी डिमान्ड पनि बढ्यो र त्यस्तो मोबिलिटी डिमान्डलाई क्याटर गर्ने चाहिँ नि पब्लिक ट्रान्सपोर्ट सिस्टम चाहिँ राम्रोसँग डेभलप नहुँदाखेरि मान्छेहरू चाहिँ नि प्राइभेट मोड्समा चाहिँ नि गयो होइन। आइदर टु व्हिलर्स होस् अथवा चाहिँ प्राइभेट कार्स होस्, सार्वजनिक यातायातलाई चाहिँ सुदृढ हामीले चाहिँ नि गर्न नसक्दाखेरि त्यो चाहिँ नि इकोनोमिक ग्रोथको प्याटर्नमा अनि प्राइभेट सेक्टरहरूले चाहिँ नि डोमिनेट गर्ने बित्तिकै त्यसपछि चाहिँ नि अर्बन ट्रान्सपोर्टलाई चाहिँ हाम्रो म्यानेज गर्न साह्रै गाह्रो हुन्छ। अब जस्तै म नै अब 1996 तिर ब्याङ्ककमा हुँदाखेरि
4 घन्टा 5 घन्टा चाहिँ ट्राफिक जाममा फसिरहेको हुन्थ्यौँ हामी 95 96 तिर ब्याङ्ककमा। अब अहिले ब्याङ्ककको ट्राफिक पनि पहिलाको धेरै इम्प्रुभ भएको छ, किनभने अहिले चाहिँ त्यहाँ हाम्रो यो चाहिँ मेट्रो सिस्टम, अन्डरग्राउन्ड रेलवे छ, सर्फेस रेलवेहरू छ र सार्वजनिक बस सिस्टमलाई पनि व्यवस्थित गरिएको छ। मैले भन्न खोजेको कुरो के हो भने ट्रान्सपोर्ट सिस्टमलाई काठमाडौँ जस्तो डेन्स सेटलमेन्ट भएको एरियामा म्यानेज गर्न हामी चाहिँ प्राइभेट ट्रान्सपोर्ट मोडमा फोकस गरेर त हुँदैन, सार्वजनिक यातायात पब्लिक ट्रान्सपोर्टमै फोकस गर्नुपर्छ। तर हेर्ने भने त्यस्तै भइरहेको छ। अब हाम्रो यहाँ चाहिँ अब पब्लिक ट्रान्सपोर्टलाई चाहिँ नि हामी चाहिँ नि निकै नै पुस गर्नुपर्ने जरुरी छ र पब्लिक ट्रान्सपोर्ट नै मुख्य आधार हो। प्राइभेट ट्रान्सपोर्टमा बेस भएर टु व्हिलर्स र 4 गाडीमा हामी चाहिँ फोकस गयो भने त यो ट्राफिक त म्यानेजै हुँदैन, किनभने अब मिडल क्लाससँग पनि अलिकति हाम्रो मिडल क्लासहरू पनि इकोनोमिकली राइज गरिरहेका छन् होइन। ग्रोथ पनि काठमाडौँको ग्रोथ त मान्छेहरूसँग पैसा पनि छ, कार किन्न सक्छन्, अफोर्ड गर्न सक्छन्, मोटरबाइक अफोर्ड गर्न सक्छन् र प्रत्येक मान्छेले एउटा कार लिएर हिँड्यो भने त काठमाडौँको ट्राफिक कसरी म्यानेज हुन्छ होइन। अब ठिक छ, हाम्रो ट्राफिक पुलिसले महानगरपालिका सहकार्यमा व्यवस्थापन गर्ने कुरो छँदैछ, व्यवस्थापनलाई हामीले चुस्त गरौँ भन्ने त्यो व्यवस्थापन त गर्नै पर्यो, शङ्का छैन। तर चाहिँ कसरी चाहिँ हामी यो सार्वजनिक यातायातलाई अगाडि बढाएर प्राइभेट ट्रान्सपोर्टलाई चाहिँ कसरी डिस्करेज गर्ने होइन, यसका चाहिँ निकै अब कुराहरू छन्। अब अर्बन प्लानिङका कुराहरू आउँछन् होइन, कसरी चाहिँ अर्बन प्लानिङले हेल्प गर्छ सार्वजनिक यातायातलाई। अब सार्वजनिक यातायातलाई नै कसरी गर्ने भन्ने कुरोहरू छ। अब तपाईँको सिङ्गापुरमा हेर्नु हो भने अब सिङ्गापुरको कुरो नेपालमा गरे जस्तो हुन्छ। सिङ्गापुरमा हेर्नु हो भने सिङ्गापुरमा चाहिँ नि भेहिकल ओन गर्नको लागि चाहिँ नि सर्टिफिकेट अफ इन्टाइटलमेन्ट पहिला लिनुपर्छ। सिङ्गापुर गभर्मेन्टले हामी वर्षमा यति चाहिँ प्राइभेट कार मात्रै अलाउ गर्छौँ भनेर पहिले नम्बर फिक्स गर्छ सिङ्गापुरमा। त्यसपछि चाहिँ नि त्यो लाइसेन्स टु ओन अ कार होइन, त्यो सर्टिफिकेट अफ इन्टाइटलमेन्ट लिनको लागि चाहिँ नि कम्पिटेटिभ बिडिङ गरेर चाहिँ लाइसेन्स दिनुपर्छ। त्यो 30,000 40,000 सिङ्गापुर डलरसम्म पनि पुग्न सक्छ। त्यसले चाहिँ 10 वर्षमा तपाईँको कार ओन गर्न पाइन्छ होइन। त्यो भएपछि फेरि कार त ओन गर्यो, कार त चलाउनु पर्यो। कार चलाउँदाखेरि रोड प्राइसिङ छ। सिङ्गापुरको डाउनटाउन एरियामा जानको लागि तपाईँ कुन बेला जानुहुन्छ त्यो अनुसार चाहिँ त्यो त्यहाँ छिर्दाखेरि पैसा तिर्नुपर्छ। रोड प्राइसिङ होइन। तर अन्तर्राष्ट्रिय रूपमा भएका यस्ता प्र्याक्टिसहरूलाई हेर्ने हो भने नेपालमा सवारी साधन भित्रिनु त अत्याधिक छ। अझै दसैँ तिहारको पर्वमा हेर्ने भने त यति भित्रिन्छ नेपालको त्यो सायद यहाँले भने जस्तै सबै गाडीहरू एकैचोटि निस्किने हो भने 2-4 दिनै जाम होला, त्यो अवस्था छ। राज्यले के गर्नुपर्छ यसको लागि चाहिँ? त्यही त अब यो मैले अहिले सिङ्गापुरको इक्जाम्पल दिएँ, तर सिङ्गापुरको इक्जाम्पल लिएर नेपालमा हुँदैन पनि होइन, त्यसमा म पनि कन्सिडर गरेको छु। तर हामीले 3टा कुरो, एउटा कुरा भन्छौँ ट्रान्सपोर्टको हकमा हामी 3टा कुरो भन्छौँ। एउटा अभोइड, सिफ्ट, इम्प्रुभ। अभोइड भनेर चाहिँ नि ट्राफिक नै डिमान्ड नै कम जेनेरेट हुनु पऱ्यो होइन। अब हाम्रो चाहिँ नि घरको छेउमा स्कुल छ भने स्कुल लाई त बस चढ्नु परेन होइन। अफिस चाहिँ नि घरको नजिक छ भने त अफिस जाँदाखेरि त गाडी चल्नु, यो चाहिँ नि ट्राफिक डिमान्डलाई नै रिड्युस गर्ने होइन, त्यो एउटा भयो। अर्को चाहिँ नि सिफ्ट गर्ने भनेको प्राइभेट मोटराइज मोडबाट चाहिँ नि नन मोटराइज मोडमा पैदल यात्रा, बाइसाइक्लिङहरू गर्ने अथवा चाहिँ नि बसहरू अलिकति हाई अकुपेन्सी पब्लिक ट्रान्सपोर्ट मोडहरूमा सिफ्ट गर्ने। अनि त्यसपछि अर्को चाहिँ तेस्रो तत्त्व भनेको चाहिँ नि हाम्रो इम्प्रुभ। त्यति गर्दै पनि अब भेहिकलहरूको चाहिँ नि अलिकति एनर्जी एफिसियन्ट भेहिकल ल्याउने, कम पल्युसन भएको भेहिकलहरूलाई प्रमोट गर्ने, अब यो सबै चाहिँ यो टेस्टिङहरू गर्ने, यो सब कुराहरू इम्प्रुभ गर्ने कुराहरू त छैन। यो 3टै कुरालाई हामी सँगै लानुपर्ने हुन्छ। त्यो सँगै लानको लागि चाहिँ नि मैले भन्न खोजेको कुरा चाहिँ नि अलिकति एगेन यो चाहिँ नि होलिस्टिक प्लानिङै चाहिन्छ यो 3टैको लागि। अब यहाँको यत्रो लामो अनुभवलाई हेर्ने हो भने नेपालको अहिलेको आज हामीले कुराकानी गरिरहँदासम्मको अवस्थालाई हेर्ने हो भने हामीले छलफल गरे अनुसारको यातायात आयातमा रोक लगाउने अथवा त्यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था देख्नुहुन्छ, सम्भावना देख्नुहुन्छ? विगत 5-10 वर्षको अवस्था हेर्ने भने त हामी जटिल अवस्थामा पुगेका छौँ। यसमा चाहिँ स्ट्रङ पोलिटिकल विल चाहिन्छ। किनभने अब मैले भने काठमाडौँ जस्तो सहरको यातायात व्यवस्थालाई चाहिँ सुदृढ गर्नको लागि हामी चाहिँ सार्वजनिक यातायातलाई नै हामीले चाहिँ इन्हान्स गर्नुपर्छ। त्यसको लागि चाहिँ सार्वजनिक यातायातलाई इन्हान्स गर्ने भनेको पब्लिक ट्रान्सपोर्टमा इन्भेस्ट गर्नु पऱ्यो, पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थापनलाई चाहिँ एउटा चुस्त बनाउनु पऱ्यो र साथसाथै हामी चाहिँ यो पुस एन्ड पुल पोलिसी भन्छौँ क्या,
प्राइभेट मोडलाई पनि डिस्करेज गर्नु पर्यो। अब प्राइभेट ट्रान्सपोर्ट मोडलाई कसरी डिस्करेज गर्ने भनेपछि कार ओन नै गर्न नदिने हो कि होइन, भने चाहिँ नि पार्किङ म्यानेज गर्ने हो कि पार्किङ फी बढाउने हो कि कारको चाहिँ रेजिस्ट्रेसन फीहरू हाई गर्ने हो कि, मतलब कार भएको मान्छेलाई पनि कार कम युज गर्नको लागि चाहिँ नि हामी चाहिँ नि मोटिभेट गर्नु पर्यो होइन। अब त्यो गर्ने कुराहरू चाहिँ हामी कहाँ धेरै छन्। पार्किङ म्यानेजमेन्ट होइन, अब अहिले नि तपाईँको मलाई नै भन्नुहोस् न्युरोड जानु पऱ्यो अथवा कहीँ पनि जानु पऱ्यो भने म चाहिँ कार लिएर जान चाहन्न, किनभने त्यहाँ पार्किङको समस्या छ। अनि पार्किङको समस्या त एउटा भयो। अब अरू कन्ट्रीहरूमा चाहिँ पार्किङ फीलाई पनि म्यानेज गरेर हुन्छ होइन। पार्किङ फी एकदमै हाई बनाइदियो भने मान्छेहरू चाहिँ मोर सार्वजनिक यातायात लिन्छन्। तर त्यसको लागि चाहिँ सरकारले चाहिँ नि सार्वजनिक यातायात अप्सन त दिनु पऱ्यो नि त होइन। तर सार्वजनिक यातायातलाई चाहिँ एकातिरबाट सुदृढ गर्ने र अर्कोतिर चाहिँ नि प्राइभेट ट्रान्सपोर्ट मोडलाई चाहिँ नि डिस्करेज गर्ने। काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायातलाई अलिकति प्राथमिकता दिन साझा यातायातसँग सहकार्य पनि गर्यो। तर त्यति हेर्ने भने एउटा स्थानीय तहले गरिरहेको अवस्थालाई सङ्घ सरकारले अलिकति दृष्टिकोण नपुर्याइदिँदाखेरि गाह्रो चाहिँ हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि आयो नि त। हजुर हजुर, एकदमै यहाँले एकदम भनेको ठिक हो। किनभने मैले भन्न खोजेको अर्को कुरो पनि के हो भने यो सहर भन्ने कुरो चाहिँ नि यो क्लोज सिस्टम होइन। यो चाहिँ नि बन्द भएको अब कन्ट्री देश भनेर चाहिँ नि बन्द हुन्छ, बोर्डर हुन्छ, ट्रेडले मात्रै धेरै कुरोहरू गभर्न गरेर हुन्छ। सिटी भनेर त हामी सिटीमा के भन्छौँ भने रिसर्चमा सिटी इज अ भेरी कम्प्लेक्स ओपन सिस्टम भन्छौँ कि हामी। अब यो सिटीको त लिङ्क त हुन्छ, लोकल गभर्मेन्टले कति गर्न सक्छ भन्ने उसका आफ्नै चाहिँ नि लिमिटेसन्सहरू हुन्छन्। रिसोर्सको साइडमा होस् अथवा चाहिँ टेक्निकल क्यापासिटीको साइडमा होस् अथवा चाहिँ जुरिस्डिक्सन होस् अथवा चाहिँ लार्ज स्केल इन्टरकनेक्टेड इन्फ्रास्ट्रक्चरहरूमा होस्। त्यसमा चाहिँ नि प्रदेश सरकार र सेन्ट्रल गभर्मेन्ट यो तिनटै सरकारको चाहिँ सहकार्य चाहिन्छ। त्यो सहकार्य चाहिँ नि कुन सेक्टरमा चाहिँ नि कुन चाहिँ नि गभर्मेन्ट लेभल अफ गभर्मेन्टको चाहिँ नि चाहिँ नि त्यो स्ट्रङ रूपले चाहिँ त्यसले गर्न सक्छ, त्यसरी हामी चाहिँ सहकार्य गर्नुपर्ने जरुरी हुन्छ। र यो अर्बन गभर्नेन्स हामी कहिलेकाहीँ भन्छौँ हु गभर्न सिटी होइन, कसले सिटी गभर्न गर्छ त? के लोकल गभर्मेन्टले सिटी गभर्न गर्छ कि प्राइभेट सेक्टरले सिटी गभर्न गर्छ, सङ्घीयले गर्छ होइन, अथवा फेडरल गभर्मेन्टले गर्छ, कसले गर्छ भन्ने कुरो नै त्यो कम्प्लिकेटेड हुन्छ। त्यसको लागि चाहिँ नि रोल सेयरिङ मैले भने सहकार्य चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ। पर्टिकुलरली इन्फ्रास्ट्रक्चरको सहकार्य र यो चाहिँ नि क्रस बााउन्ड्री एस्पेक्ट्सहरू, वेस्टकै क्रस बााउन्ड्री इफेक्ट होस्, मोबिलिटीको क्रस बााउन्ड्री इफेक्ट होस्, यो इभन सेनिटेसन रिलेटेड क्रस बााउन्ड्री इन्फ्रास्ट्रक्चर हो। यसको लागि चाहिँ नि सहकार्य चाहिँ एकदमै जरुरी छ। र एउटा सिटीले मात्रै गरेर हुँदैन, काठमाडौँले गरेर हुँदैन। जस्तै हामी काठमाडौँ भ्यालीमा हेरौँ, काठमाडौँ, ललितपुर, भक्तपुर भएका अरूहरू पनि नगरपालिकाहरू सबैले चाहिँ नि मिलेर चाहिँ नि यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। अब हामी कहाँ रिसोर्सको कुराकानी गर्ने भने धेरै छ होइन। प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश पनि हो, तर त्यसलाई चाहिँ सदुपयोग गर्न नसक्दा आज हामी यो अवस्थामा आइपुग्यौँ भन्ने खालको भनाइ पनि हुन्छ। त्यो यहाँले अनुभूति गर्नु भएको छ छैन अथवा यहाँको दृष्टिकोणले के छ? होइन, अभियसली हो। किनभने अब नेपाल त यो प्राकृतिक स्रोतको खानी नै हो होइन। हामी कहाँ प्राकृतिक स्रोतको कमी छैन, चाहे पानी नै भनौँ, चाहे चाहिँ नि हाम्रो फरेस्ट भनौँ होइन, धेरै हाम्रो बायोडाइभर्सिटी भनौँ, मेडिसिनल प्लान्टहरू हर्ब भनौँ होइन, हाम्रो उर्वर भूमिहरू छ। यो प्राकृतिक स्रोतका त हामी धनी छौँ, तर यो प्राकृतिक स्रोतलाई हामी कसरी चाहिँ नि सदुपयोग गरेर देशको विकासलाई अगाडि बढाउने भन्ने यो चाहिँ हाम्रो लागि ठुलो यो च्यालेन्जको कुरा छ। अब काठमाडौँ उपत्यकामा हेरौँ न होइन, हाम्रो वरिपरि चाहिँ यत्र पहाडहरू छन् होइन, यत्रो नेचरल रिसोर्सहरू छ। हाम्रो इभन वाटर कन्जर्भेसन हामी धेरै गर्न सक्छौँ होला होइन काठमाडौँमा। अब चाहिँ नि यसका चाहिँ धेरै पक्षहरू छन् होइन, कसरी चाहिँ यो नेचरल रिसोर्सलाई हार्नेस गर्ने पनि कुराहरू छन्। अब हामी आजकल कतिपय कुराहरूमा नेचर बेस्ड सल्युसन होइन को कुराहरू पनि गर्छौँ। नेचरलाई नै अगाडि फ्रन्ट लाइनमा राखेर हामी चाहिँ कसरी अर्बन म्यानेजमेन्ट गर्ने, कसरी हामी सिटीलाई व्यवस्थित गर्ने होइन। जस्तै हामी ग्राउन्ड वाटर रिचार्जको कुराहरू गर्छौँ होइन। अब अहिले चाइनामा स्पोन सिटी भन्ने कन्सेप्ट एकदमै फेमस छ। सिटीलाई चाहिँ कसरी स्पोन जस्तो बनाउने, वाटर कन्जर्भेसन कसरी गर्ने, इभन अब यो नेचर बेस्ड सल्युसनहरूले इभन फ्लड कन्ट्रोलहरू पनि यो नेचर बेस्ड सल्युसनबाट गर्न सकिन्छ। अब हजुरको कुरा सुनिरहँदाखेरि हामी अर्बन म्यानेजमेन्टको कुराकानी गर्ने हो भने होइन, हाम्रो पछिल्लो समयमा हामीसँग भूउपयोगी नीति छैन होइन, जसले गर्दा जमिनहरू खण्डीकरण हुँदै गइरहेका छन्। 2 आना 3 आनामा ठुला घर बनिरहेका छन्। त्यसले पनि अर्को समस्या आइरहेको छ, उत्पन्न भइरहेको छ। यसले अबको 15-20 वर्ष हेर्ने भने झन् जटिल हुन्छ भन्ने कुरा पनि केही रिसर्चहरूले पनि देखाएको छ। कसरी गर्ने ल? अब काठमाडौँ उपत्यकामा त सबै आएर भरिने ठाउँ पनि हो, किनभने देशको राजधानी पनि हो। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने होला त? अब यो ल्यान्ड म्यानेजमेन्ट
लिडरसिपको विकनेसले गर्दाखेरि हाम्रो धेरै कुरो भएको छ होइन। अब यो हाफेजार्ड अर्बन डेभलपमेन्ट भएको छ, हामी कहाँ ल्यान्ड पोलिसीहरू पनि स्ट्रङ भएन, जहाँ पनि जे पनि गर्न पाउने सिचुएसन भएन। त्यसरी त सहरको व्यवस्थापन त्यसरी त हुँदैन। अब अलि कतिपय कुराहरू ढिला पनि भइसकेका हुनसक्छ, किनभने धेरै बिल्डअप एरिया भइसकेछ। तर गर्ने कुरो मेरो विचारमा धेरै छ। भइरहेको अर्बन सिस्टमलाई पनि धेरै नै म्यानेज गर्ने ठाउँहरू छ होइन। त्यो सम्बन्धी चाहिँ अब हाम्रो अर्बन प्लानिङका साथीहरूले र अलिकति ल्यान्ड युजका साथीहरूले अलिकति ध्यान दिएर के गर्ने भनेर चाहिँ सोच्नै पर्ने हुन्छ। अब मैले यसो हेर्दाखेरि काठमाडौँको अझै पनि अलिकति हाम्रो काठमाडौँ भ्यालीको छ नि यो पेरिफेरीतिर अझै पनि धेरै ओपन स्पेसहरू छ। त्यहाँ पनि हाम्रो धेरै कुरोहरू म्यानेज गर्न सकिन्छ होइन। अब चाहिँ हामीले पहिला एक्चुअली चाहिँ यो ल्यान्ड पुलिङहरू गर्ने अरू खालको प्र्याक्टिसहरू पनि एक्चुअली गरिएको थियो। अब यी कुराहरूलाई समग्रमा चाहिँ नि अब कसरी गर्ने भन्ने कुरो चाहिँ च्यालेन्ज छ। काठमाडौँमा च्यालेन्ज छ, शङ्का छैन। तर चाहिँ नि च्यालेन्ज भए पनि गर्न सक्ने ठाउँहरू पनि धेरै छन्। सरकारले अलिकति दृढ सङ्कल्पसहित लिएर अगाडि बढ्यो भने गर्न सक्छ, तर हामी त्यो दृढ सङ्कल्प लिएनौँ भन्ने खालको भान चाहिँ आम नागरिकलाई भएको महसुस भएको छ। हजुर, अब यो सबै कुराहरूमा चाहिँ नि मैले भने पोलिटिकल विल एकदमै इम्पोर्टेन्ट हुन्छ। लङ टर्म पोलिसी कन्सिस्टेन्सी धेरै इम्पोर्टेन्ट हुन्छ र पोलिसीमा भएका कुराहरूलाई इम्प्लिमेन्टेसन गर्ने यो तीनटा कुरो चाहिँ साह्रै इम्पोर्टेन्ट हुन्छ। अब पोलिसी मात्रै पनि भएन, ब्युटिफुल डकुमेन्टहरू बनायो, दराजमा थन्का राखेर भएन, इम्प्लिमेन्ट हुनु पऱ्यो। र एउटा यो अर्बन डेभलपमेन्टमा चाहिँ के हुन्छ भने यो अलिकति दीर्घकालीन नीति र दीर्घकालीन नीतिलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ नि हामीले सबल र सुदृढ गर्नुपर्ने हुन्छ। अब हाम्रो पोलिटिकल कन्सिडरेसन चाहिँ जेनरली कस्तो हुन्छ भने नेपालमा मात्रै होइन, अन्त पनि हो के कस्तो भने जस्तै मेयर भन्यो होइन। अब मेयरको चाहिँ पोलिटिकल साइकल 4 वर्ष 5 वर्ष हुन्छ, इलेक्सन साइकल होइन। अब कहिलेकाहीँ पोलिटिकल लिडरसिपहरूलाई सर्ट टर्ममा देखिने काम गर्नु पनि जरुरी हुन्छ होइन। यो चाहिँ पोलिटिक्सको नेचर यस्तै हो। तर त्यसको साथसाथै अलिकति दीर्घकालीन नीतिहरूलाई चाहिँ नि अगाडि बढाउनुपर्छ। त्यसको चाहिँ कहिलेकाहीँ नेपालमा मात्रै होइन अरू देशमा पनि पोलिटिकल लिडर्सहरूले चाहिँ नि सर्ट टर्म गेनको लागि चाहिँ धेरै काम गर्ने टेन्डेन्सी हुन्छ र लङ टर्म मा दीर्घकालीन गर्ने कुरोहरूमा चाहिँ अलिकति ओझेल पर्ने हुन्छ। र मेरो भनाइ चाहिँ नि यस्तो नहोस्, एटलिस्ट हामी कहाँ यहाँ चाहिँ नि अलिकति दीर्घकालीन नीतिहरूलाई चाहिँ नि अगाडि बढाएर त्यसलाई चाहिँ नि कन्सिस्टेन्ट पोलिसी र इम्प्लिमेन्टेसन मेकानिजम र त्यो मोनिटरिङ गर्ने मेकानिजम अलिकति लङ टर्म प्लान गरेर गऱ्यो भने हामी भइरहेको सिचुएसनलाई पनि धेरै मात्रामा चाहिँ हामीलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ। अब हामी सङ्घीय सरकारमा छौँ, 3वटा तहका सरकार छन् होइन। स्थानीय तहको अब भर्खरै केही सुरुवात भएको छ। 4-4.5 वर्षको बिचमा जनप्रतिनिधि त्यहाँ काम गर्ने कर्मचारीहरूले पनि यो मोडललाई अझै कतिपय स्वीकार गर्न नसकेको प्र्याक्टिसमै रहिरहेको अवस्थामा स्थानीय सरकारमा रहेकाहरूको क्षमता अभिवृद्धिको लागि, क्यापेसिटी बिल्डिङ गर्नको लागि पनि के गर्नु पर्ला? अब जस्तै अहिले काठमाडौँ महानगरपालिकाले काठमाडौँ युनिभर्सिटी र एआइटीसँगको सहकार्यमा एउटा ट्रेनिङ पनि सम्पन्न गरिसकेको अवस्था छ। यसलाई हेर्ने भने स्थानीय तहले के चाहिँ गर्नुपर्छ क्षमता अभिवृद्धिका लागि? हजुर, अब स्थानीय तहमा अब नेपालमा भएको स्थानीय निकायहरूमध्ये अब काठमाडौँ महानगरपालिका त सबभन्दा बढी सबल भयो होइन। यो मेट्रोपोलिटन भयो, क्यापिटल पनि भयो। अब जेनरली चाहिँ हाम्रो कस्तो देख्छौँ भने लोकल गभर्मेन्ट्सहरूमा चाहिँ नि क्यापासिटी इन्हान्समेन्ट गर्नुपर्ने धेरै नै जरुरत छ होइन। अब त्यसको चाहिँ एउटा त फाइनेन्सियल एस्पेक्ट हुन्छ, अब त्यसको चाहिँ अर्को टेक्निकल एस्पेक्ट हुन्छ, र त्यसपछि जुरिस्डिक्सन र गभर्नेन्स एस्पेक्टहरू हुन्छ। तिनटै कुरालाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र अब यो वातावरणीय कुराहरू जस्तै हामी वेस्ट म्यानेजमेन्ट भनौँ, सेनिटेसन भनौँ, बिल्डिङ म्यानेजमेन्ट, ल्यान्ड म्यानेजमेन्ट, यो कुराहरूमा चाहिँ नि अलिकति एभिडेन्स बेस्ड प्लानिङ र पोलिसीहरू हामीलाई चाहिने हुन्छ। र अलिकति हाम्रो रिसोर्स पनि कसरी मोबिलाइज गर्ने भन्ने कुरा हाम्रो चाहिन्छ। र त्यसको साथसाथै अलिकति टेक्निकल नलेज पनि चाहिन्छ। त्यसको लागि चाहिँ यस्ता खालका ट्रेनिङ प्रोग्रामहरू साह्रै नै महत्त्वपूर्ण हुन्छन्। अब म्युनिसिपल गभर्मेन्ट्सको अथवा मेट्रोपोलिटन सिटीको हाम्रो चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले चाहिँ यो जल्दोबल्दो विषयमा हामी के गर्न सकिन्छ, अरू देशहरूको चाहिँ प्र्याक्टिसहरू के छन्, यही सेनिटेसनलाई पनि हामी कसरी म्यानेज गर्न सकिन्छ। हामी जस्तै हामी भनौँ सेनिटेसनलाई पनि वेस्ट वाटर म्यानेजमेन्टको कुरा गरौँ। सेन्ट्रलाइज वेस्ट वाटर म्यानेजमेन्ट सिस्टम एउटा भयो, डिसेन्ट्रलाइज म्यानेजमेन्ट गर्ने तरिकाहरू पनि छ। दुईटालाई चाहिँ हामी सँगसँगै लानुपर्ने हुन्छ। हामी कसरी गर्ने होइन, यो फिकल स्लजको कुराहरू छन्, अरू कुराहरू छन्। यसलाई चाहिँ यो यस्तो खालको ट्रेनिङ र सहकार्यले चाहिँ हामीले अरूबाट सिक्ने पनि हामीलाई मौका मिल्छ र हामीले आफूले जानेका कुराहरू अरूलाई सिकाउने पनि मौका मिल्छ। अब त्यो सम्बन्धमा चाहिँ नि मैले पनि हिजो एउटा काठमाडौँ युनिभर्सिटी र हाम्रो महानगरपालिकाको सहकार्यमा गरिएको र एउटा ट्रेनिङ प्रोग्राममा पनि मैले एकछिन यसो अलिकति डिस्कसन गर्ने मौका पाएँ।
र अब एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीले पनि त्यसलाई अलिकति सहयोग गरिरहेको छ। अब एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा हाम्रो प्रोफेसर कलिग्सहरू हुनुहुन्छ, यो सेनिटेसनहरू र मल्टिपल अर्बन एस्पेक्टलाई चाहिँ नि हेर्ने उहाँहरूको पनि अलिकति सहभागिता भइरहेको मैले देखेको छु। साह्रै नै यो सुखद समाचार हो र यो चाहिँ मिलेर चाहिँ यो कसरी गर्ने भन्ने कुरो र हामी यो एकाडेमिक इन्स्टिट्युसनहरूले को सहकार्यमा हामी कसरी चाहिँ यो काठमाडौँको चाहिँ व्यवस्थापन, सहरी व्यवस्थापनलाई इम्प्रुभ गर्न, त्यसमा चाहिँ हामी अलिकति पहल चाहिँ रिसर्च र एकाडेमिक सेक्टरले पनि गर्नै पर्नेछ। अब अन्तमा सहरी व्यवस्थापन, सुव्यवस्थापन होइन, सहरको विकासका लागि अहिले काठमाडौँ उपत्यकामा देखिएको समस्या र कसरी समाधान गर्न सकेला, यहाँको अनुभव बताइदिनुहोस् न। मैले देखेको एउटा चाहिँ इमिडिएटली गर्नुपर्ने म केही कुराहरू चाहिँ देख्छु। एउटा चाहिँ म फेरि पनि म यसैमा चाहिँ फोकस किन गर्छु भने सार्वजनिक यातायातको व्यवस्थापन, पब्लिक ट्रान्सपोर्ट, यसलाई चाहिँ हामीले एकदमै सशक्त रूपमा अगाडि बढाउनै पर्छ र यसको चाहिँ अरू अप्सन छैन। काठमाडौँमा जस्तो सिटीमा प्राइभेट भेहिकल्सहरूको बिगबिगीले चाहिँ नि हाम्रो अर्बन प्रब्लम कहिले पनि सल्भ हुँदैन। सार्वजनिक यातायातमा चाहिँ नि कसरी हुन्छ, कोसँग सहकार्य गर्ने, प्राइभेट सेक्टरसँग सहकार्य गर्ने, सङ्घीय अथवा चाहिँ प्रादेशिक सरकारहरूसँग चाहिँ सहयोग गर्ने, कसरी हामी गर्न सकिन्छ, त्यसमा चाहिँ हामीले गर्नै पर्छ। अब अर्को इम्पोर्टेन्ट मैले देखेको भने हामी कहाँ अर्बन गर्नै पर्ने चाहिँ यो चाहिँ नि हाम्रो ओपन स्पेसको म्यानेजमेन्ट। ओपन स्पेस म्यानेजमेन्ट चाहिँ एकदमै जरुरी छ। सहरको यो ओपन स्पेस भनेको त हाम्रो यो ब्रिदिङ स्पेस हो सहरको, र ओपन स्पेसलाई चाहिँ हामी कसरी जगेर्ना गर्ने, त्यसमा हामीले एकदमै सशक्त रूपले अगाडि बढ्नु देख्छु। अब अर्को यो फोहोर मैलाको व्यवस्थापनका कुराहरू त भइहाले। अब यसको लागि चाहिँ नि महानगरपालिका, प्रादेशिक सरकार, सङ्घीय सरकार, हाम्रो चाहिँ निजी क्षेत्रको प्राइभेट सेक्टर र चाहिँ कम्युनिटी बेस्ड अर्गनाइजेसन्सहरू सबैजना मिलेर चाहिँ नि यसको लागि चाहिँ अगाडि नबढिकन हामीसँग त्यसको त्योभन्दा अर्को हामीसँग उपाय पनि छैन। अब यहाँले ओपन स्पेसको कुराकानी गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले नयाँ जनप्रतिनिधि आए पश्चात जति पनि सार्वजनिक जग्गाहरू थिए ती जग्गा महानगरपालिकाले नेपाल सरकारको मातहतमा ल्याएर ती सबैलाई पार्क निर्माण गर्ने जुन अभियानमा लागिरहेको छ, धेरै ठाउँमा पार्क बनाइरहेको छ र काठमाडौँ महानगरपालिकाको प्रमुखले एउटा पार्क भन्ने नारा लिएर अगाडि बढ्नु भएको छ। यसलाई चाहिँ कसरी बुझ्दा ठिक होला? होइन, यो एकदम राम्रो इनिसिएटिभ हो, किनभने यो चाहिँ ओपन स्पेस कन्जर्भ गर्ने भन्ने कुरो एकदमै जरुरी छ। पोलिटिकल लिडरसिपबाट त्यो लेभलको कुरो आइरहेछ भने म यसलाई राम्रो भन्छु। यो अब भन्नुहोस् न, अब काठमाडौँमा तपाईँ फ्यामिली हुनुहुन्छ, बच्चा हुनुहुन्छ, बच्चासँग एटलिस्ट गएर चाहिँ इभिनिङमा जाने, बच्चाहरूसँग पार्कमा जाने, एकछिन चाहिँ बस्ने, हामी त्यो खालको एटमोस्फियर पनि हामीसँग छैन अहिले होइन। यो चाहिँ एकदमै जरुरी छ यो चाहिँ ओपन स्पेस म्यानेजमेन्टलाई। र अब चाहिँ हाम्रो चाहिँ पोलिटिकल लिडर्सहरू, हाम्रो गभर्मेन्टको एजेन्सीको हाम्रो कलिग्सहरूले पनि त्यसलाई चाहिँ अलिकति ध्यान चाहिँ दिनैपर्छ। हस्, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद वैकुण्ठजी, आज यहाँहरूसँग बस्न पाएँ, खुसी लाग्यो। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ उपत्यकाको समग्र विकासका लागि के गर्नुपर्छ, सहरी सौन्दर्यकरण, सहरी व्यवस्थापन र जनजीवन सहजका लागि के काम गर्नु पर्ला, हामीसँग समस्या के छन्, चुनौती के छन्, त्यसलाई समाधान कसरी गर्न सकिएला भन्ने विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। कुरा धेरै थिए सहरी सुव्यवस्थाका लागि, तर हाम्रो समय अभावको कारण ती कुराहरू यहाँ सामु प्रस्तुत गर्न सकेनौँ। यद्यपि हामी काठमाडौँ उपत्यकाभित्र बसिरहेका छौँ भने यहाँभित्र हामीले भोग्नु परेका समस्या, चुनौती र समाधानका उपायहरू के गर्न सकिन्छ भन्ने कुरा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम नेपाल मण्डल हरेक साता यहाँले हेर्न सक्नुहुनेछ। मात्र नेपाल टेलिभिजनमा कार्यक्रम निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।